नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यस टेक्निकल पिकेडरको च्यानलमा। आज पनि म तपाईहरुको सामु नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। यति साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा आफ्नो फोटो एडिट गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई कसरी हाम्रो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्ने एक क्लिकमा भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यति साथीहरु तपाईहरुले पनि फोटोको ब्याकग्राउन्ड ब्लर गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै युजफुल हुनेवाला छ। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सन, यो शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु म पहिला तपाईहरुलाई देखाउन चाहे, म तपाईहरुलाई केही फोटोहरु यहाँ तपाईहरुलाई देखाउन चाहन्छु र त्यसपछि हामीले यस एप्लिकेसनलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा तपाईहरुलाई म देखाउने छु। पहिला हामीले यसलाई एउटा फोटो गराएर देखाउने छु मैले तपाईहरुलाई। त्यसपछि यसलाई हामीले कसरी डाउनलोड गर्ने भन्ने बारेमा हामीले यसको प्रोसेसहरु पछि जानेछौँ। देख्न सक्नुहुन्छ कुनै पनि एउटा फोटो म यहाँबाट सिलेक्ट गरे, यही फोटोलाई सिलेक्ट गरे। यो फोटोलाई सिलेक्ट गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ यसको ब्याकग्राउन्डमा कुनै पनि यहाँ ब्लरहरु छैन, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। र मैले तपाईहरुलाई यहाँ ब्लर गरेर देखाउने छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फोटोको ब्याकग्राउन्डमा कुनै पनि यहाँ ब्लर भएको छैन र तपाईहरुलाई म यहाँ ब्लर गरेर देखाउने छु। त्यसपछि हामीले देख्न सक्नुहुन्छ सबै ब्लर भइसकेको छ। देख्न सक्नुहुनेछ तपाईहरुले त्यहाँ क्लियर भइसकेको छ। देख्न सक्नुहुन्छ ब्लर भइसकेको छ। सिर्फ ब्याकग्राउन्ड मात्रै ब्लर हुन्छ, तपाईहरुको फेस र तपाईहरुको बडीमा कुनै असर पर्ने छैन। तपाईहरुले सिर्फ ब्याकग्राउन्डलाई मात्रै ब्लर गर्न सक्नुहुन्छ यस एप्लिकेसनको मद्दतले। देख्न सक्नुहुनेछ साथीहरु। डाउनलोड गरे मैले यति गरेर मैले फुट ग्यालेरीमा सेभ गरे। देख्नुहुन्छ ओके। देख्नुहुन्छ यसरी साथीहरु त मोबाइलमा फोटोहरुको ब्याकग्राउन्ड ब्लर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु त्यसको लागि हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग आफ्नो फोटोहरुको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नेछौँ। त्यसको लागि साथीहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा आइसकेपछि साथीहरु तपाईले यहाँ सर्च गर्नुहुन्छ अटो ब्लर। देख्न सक्नुहुन्छ अटो ब्लर भनेर सर्च गर्नुभयो भने तपाईले पहिलो नम्बरमा देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। यसलाई ट्याप गर्नु होला। अटो ब्लर ब्याकग्राउन्ड भनेर आएको छ। देख्न सक्नुहुन्छ यसको इन्टरफेस ख्याल गर्नु होला। र साथीहरु तपाईहरुलाई डाइरेक्ट डाउनलोड लिंक मैले दिइसकेको छु। तपाईहरुलाई कुनै पनि समस्या नहोस् भनेर मैले यसको डाइरेक्ट डाउनलोड लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा उपलब्ध गराइसकेको छु। तपाईहरुले त्यो लिंकमा क्लिक गरेर तपाईहरु प्ले स्टोरमा आएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु देख्न सक्नुहुन्छ यसको इन्टरफेस र साथीहरु यसको रेटिङ पनि देख्न सक्नुहुन्छ 4.7 को रहेको छ भने यसको रिभ्यू पनि राम्रो, एकदम धेरै नै राम्रो रहेको छ। देख्न सक्नुहुन्छ। र साथीहरु तपाईले त छेउमा देख्न सक्नुहुन्छ 1 मिलियन प्लसले डाउनलोड गरिसकेको छन्। वाउ, धेरै नै बेस्ट एप्लिकेसन रहेको छ साथीहरु। तपाईले यहाँ देख्न सक्नुहुन्छ 100 मिलियनले यसलाई डाउनलोड गरिसकेको एप्लिकेसन रहेको छ। र साथीहरु तपाईले यो एप्लिकेसन डाउनलोड गर्नु र मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले यसलाई ओपन गरे। तपाईले पनि यो एप्लिकेसन डाउनलोड गरिसक्यो भने ओपन गर्नु र साथीहरु तपाईले यो भिडियो लास्टसम्म हेर्नु र तपाईले सबै प्रोसेस जानिसकेपछि तब तपाईले यो प्ले स्टोरमा गएर या यस डिस्क्रिप्सनमा गएर तपाईहरुले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्नु होला। किनकि तपाईहरुले पहिला यसको प्रोसेसहरु जान्नु पर्ने हुन्छ। हामीले कसरी आफ्नो फोटोलाई ब्लर गर्ने भन्ने बारेमा तपाईहरुले जान्नु पर्ने हुन्छ त्यसको लागि। र साथीहरु यो एप्लिकेसन ओपन गरिसक्यो भने देख्नुहुन्छ यहाँ केही एडहरु आउने छन्। फ्री एप्लिकेसन भएको हुनाले हामीले यहाँ केही एडहरु देख्न सक्नेछौँ। यी एडहरुलाई काट्दिनु होला। यी एडलाई काटिसक्यो भने साथीहरु केही पर्मिसनहरु माग्ने छ, ती पर्मिसनहरु एलाउ गर्दै जानु होला। एलाउ गरिसक्यो भने साथीहरु देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ। र साथीहरु तपाईले यहाँ दुईटा अप्सन पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ दुईवटा फोटोहरु देख्छ। यी दुई मध्ये तपाईले एउटालाई सिलेक्ट गर्नु होला। जस्तो कि म पहिलो नै चुज गरे। पहिलालाई चुज गरिसकेपछि साथीहरु तपाईले यहाँबाट कुनै ग्यालेरी खुल्नेछ, तल देख्न सक्नुहुन्छ। तपाईले यहाँ एउटा ग्यालेरी खुल्नेछ। त्यो ग्यालेरीबाट तपाईहरुले एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। र साथीहरु तपाईले यहाँबाट कुनै पनि एउटा तल देख्नुहुन्छ ग्यालेरी खुलेको छ। यो ग्यालेरीबाट तपाईले एउटा कुनै पनि फोटो सिलेक्ट गर्नु होला। र मैले यहाँ देख्न सक्नुहुन्छ एउटा फोटोहरु सिलेक्ट गरिसकेको छु र देख्न सक्नुहुन्छ यहाँ फोटो आइसकेको छ। वेट गर्नु होला। यहाँ वेट गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ ब्लर यहाँ लेखेको छ। तपाईले देख्नुहुन्छ त्यसमा टच गर्नु। त्यसमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ ओके को बटन आउने छ।
ओकेमा गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड सबै ब्लर भइसकेको छ र साथीहरु तपाईहरुले यसलाई मिलाउन पनि सक्नुहुन्छ कस्तो बढी घटी बनाउन सक्नुहुन्छ यहाँबाट देख्न सक्नुहुन्छ तपाईहरुले कति बनाउन चाहनुहुन्छ देख्न सक्नुहुन्छ तपाईहरुले ब्याकग्राउन्डमा पुरै ब्लर भइसकेको छ र हाम्रो फेसलाई कुनै पनि असर पर्ने छैन देख्न सक्नुहुनेछ यसरी ब्लर गरि सक्नुहुन्छ एकचोटी ब्लर गरिसकेपछि साथीहरु यसरी ब्याक आउनु होला ब्याक आइसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो डाउनलोडको अप्सन यसमा टच गर्नु होला यसमा टच गरेपछि देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनु र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ फुट ग्यालरी भनेको छ कि फोटोलाई ग्यालरीमा सेभ गर्ने भनेको छ तपाईहरुले यसमा टच गर्नु होला यसमा टच गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ यहाँ यस्तो खाली इन्टरफेस खुलेर आउने र साथै तपाईले यसरी ओके गरिदिनु होला यसरी ओके गरिसकेपछि तपाईहरुको फोटो ग्यालरीमा गएर बस्नेछ र तपाईहरुले सजिलैसँग ती ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यसरी साथीहरु तपाईहरुले एक क्लिकमा नै आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुनेछ देख्न सक्नुहुन्छ हवस् त साथीहरु आजलाई सानो जानकारी यति नै थियो तपाईहरुलाई कस्तो लाग्यो यति मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला साथीहरु यति यस च्यानलमा नयाँ आउनुहुन्छ भने अवश्य सब्स्क्राइब गर्नु होला साथीहरु किनकि तपाईहरुले technicalpq.com च्यानलमा एभ्रीडे टेक्निकल सम्बन्धी भिडियोहरु हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला हवस् त साथीहरु धन्यवाद